साइकल चलाउनु छ धेरै इन्ट्रेस्टिङ लागिरहेको छ हेरेर। अहिले हामी चन्दनी गापुरमा छौँ। हे गाइज, व्हाट्स अप, इट्स मी स्याम खान ब्याक अगेन विथ अनदर व्लग। आज म एन्ड मेरो साथी जाँदैछौँ भरतताल घुम्न। सो हामी रेडी भइसकेका छौँ, सब सामान रेडी छ हाम्रो, निस्केका छौँ यहाँबाट। सो लेट्स गो। ओके, गाइज हामी यहाँ निजोड पुगिसक्यो। बाइक बन्दैछ, मेरै अङ्कलको पसल हो। बाइक मैले पिकअप लिँदा थिएन, बनाउनु हुँदैछ। 11 बजिरहेछ, 1-2 बजीसम्म पुगिहाल्छ भरतताल। युट्युबके भिडियो ब्लगिङ ब्लग गरिन्छ, ब्लगिङ। गाइज बाइक बनिसक्यो, किनिसक्यो यहाँ त्यहाँ निजोडबाट। हामी अब जङ्गलतिर पुग्दैछौँ। हामी 1 घन्टामा भरतताल पुगिहाल्छौँ। हामी हामी पुगिसक्यो भरतालमा। फर्स्ट टाइम हामी यहाँ आएको छौँ। सो मलाई यो साइकल चलाउनु छ, धेरै इन्ट्रेस्टिङ लागिरहेको छ हेरेर। डबल निस्किनु छ, घरबाट बर्निङ पर्छ, घर छिटो पुग्नु पर्यो आफूलाई। सो गाइज भरतालबाट निस्किसक्यो हामी साथीहरू। यदि तपाईँ फर्स्ट टाइम भरतताल आउनुहुन्छ भने फोटोग्राफरहरूसँग बार्गेन गरिहाल्नु होला पहिले। एउटा फोटोको 20 रुपियाँ लिन्छ। यो बागमती पुल, हामी अहिले बागमतीमा छौँ। स्याउ बाइक गर्दै अहिले हामी चन्दनी गापुरमा छौँ। अनि यहाँबाट उहाँको घर जानु छ। अहिले हामी यहाँ गाउँमा छौँ। मसँग मेरो साथी थियो नि विशाल, उसकै गाउँमा आएको छु म यहाँ। यो उसको गाउँ हो, पछाडि छ उसको घर। भरतताल घुमेर हामी उसको गाउँमा छौँ। यहाँबाट घर जानु छ। मम्मीको कल आइरहेछ, ऊ त्यहाँ हुँ आयो साथी मेरो। मम्मीको कल आउँदैछ होइन, राति हुनुभन्दा पहिला घर पुग्नुपर्छ, यस्तो वार्निङ आएको छ हामीलाई। महानुभाव हामीलाई आफ्नो गाउँ घुमाउनु लानु भइरहेछ, गाउँ घुमाउनु लिएर आज होइन, एन्ड नदी घुमाइरहेछ। एन्ड नदीमा के छ घुमाउनु लागेको यार यहाँ यो हामीलाई यहाँ। अब गाउँ घुमिसक्यो होइन, अब यसको घर जाने, ब्याग लिने, अनि त्यसपछि अब निस्किने घरको लागि। ए धेरै ठुलो मार्केट छ ब्रो तेरो गाउँको। सो
सो गाइज हामी घर पुगिसक्यो, आज धेरै रमाइलो भयो हैन। सो साथीहरु भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला है। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु एन्ड बेल आइकनलाई प्रेस गर्नु। सो सी यू अल इन नेक्स्ट भिडियो गाइज, बाई, टेक केयर।